साथीहरु तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र अहिलेको समयमा चाहिँ जनै बुन्ने नजिकै रहेको छ र नेपाली परम्परा अनुसार हामी हेर्छौं भने जनै बुन्नेलाई पनि अलि विशेष तरिकाले नै कतिचोटी यसलाई मनाएको हामी पाउँदछौं र विशेष गरी हामी हेर्छौं भने जनै बुन्नेमा चाहिँ गेडागुडीहरु मजाले खाने गरिन्छ र जसलाई चाहिँ हामी क्वाटी पनि भनेर भन्छौं र क्वाटीको विशेषता अझ के पनि छ भने कि वर्षभरि काम गरेको थकाइलाई यसले खाएपछि मिट्छ भन्ने मान्यता पनि कतिचोटी नेपाली समाजमा रहेको छ र त्यही क्वाटीलाई हाम्रो घरमा सजिलैसँग मिठोसँग बनाउने आजको यो मेरो कोसिस छ। यदि तपाईहरुलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र मेरो अर्को च्यानल सजिलो ब्लगलाई पनि तपाईहरुले सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु पनि मैले अनुरोध गर्न चाहे र कस्तो तरिकाले यो क्वाटीलाई हाम्रो घरमा बनाएर तपाईहरुलाई म देखाउने छु। र यसरी बनेको क्वाटी अति नै मिठो बन्ने छ पनि र अति नै प्रोटिनले भरिपूर्ण भएको यो क्वाटी पक्कै पनि हाम्रो शरीरलाई एकदमै शक्ति तागत यसले दिने पनि गर्दछ। र क्वाटीको लागि चाहिँ हामीले चाहिने जति पनि गेडागुडीहरु छ यो बजारमा सजिलैसँग उपलब्ध पनि हुन्छ। यहाँ धेरै प्रकारको गेडागुडीहरु यसमा मिक्स गरिएर राखिएको हुन्छ। 9 वटा भन्दा माथि गेडागुडीहरु प्राय जसो यसमा जम्मा भएर राख्ने गर्दछ र प्राय जसो चाहिँ 9 वटा नै हुन्छ। र यो गेडागुडी पहिला हामीले उमार्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा भाडामा यसरी तयार गरेर राखौं। र मैले चाहिँ गेडागुडी यसरी सबैलाई यसरी राखेको छु र यतिको भएपछि अब हामी चाहिँ यसमा पानीलाई राखिदिन्छौं। र यो गेडागुडी हामीले भिजाउने क्रममा यो पानी गेडागुडी सँगै सबैतिर मिलोस् भनेर हामीले चम्चाले बिस्तारै हामीले चलाउँदामा अझ राम्रो पनि हुन्छ। र त्यसपछि चाहिँ हामीले यसलाई छोपेर लगभग मैले 1 रातको लागि यसरी राख्न खोजिरहेको छु। र 1 रातपछि यतिको मजाले भिजेको छ र यसलाई उमार्नु पर्ने हुन्छ र उमार्नको लागि चाहिँ हामीले अर्को प्रोसेस हामी यसलाई अब गरिदिने छौं, जसको लागि चाहिँ कपडाले यसरी छोपेर तयार गरेर राखेको छौं र हल्का यो गेडागुडी उम्रन थालिसकेको छ र बीचबीचमा हामीले यसरी चेक गर्दै पनि जानुपर्ने हुन्छ र हल्का पानीले यसरी छर्दै दिउँसो 2-3 चोटी यसरी पानी छर्दै छोप्दै राख्दै हामीले गर्नुपर्छ र बेला बेलामा अब यो जरा यो उम्रन थालेको हुनाले हल्का यसको गन्ध आउन सक्छ, जसको लागि चाहिँ हामीले यसलाई हल्का धोइदिन पनि राम्रो हुन्छ। र यसरी चाहिँ गेडागुडी लगभग तयार हुन थालिसकेको छ र त्यसपछि एउटा कुकरमा तेललाई राखिदिउँ। तेल तातियोस् र तातिसकेपछि चाहिँ अलिकति जिरा यसमा हामी राखिदिन्छौँ र त्यसपछि अलिकति सोप पनि यसमा राखौं र सोप हामीले राखिसकेपछि प्याजलाई पनि हामी यसमा राखिदिन्छौँ र त्यसपछि अलिकति हरियो खुर्सानी पनि यसमा राखेर सबैलाई हामीले चलाउँदिनुपर्छ। अब चाहिँ हामी अदुवा र लसुनलाई राख्छौं। यो चाहिँ मैले खलमा कुटेर तयार गरेको हुँ र यसलाई पनि मिलाइदिउँ। अब अलिकति बेसार यसमा राखिदिउँ र यसलाई पनि चलाइदिउँ। अब चाहिँ हामी गेडागुडी यसमा राख्न गइरहेका छौं। जति आज हामी गेडागुडी यसमा तयार गरेका छौं सबैलाई यसरी हामीले राख्दै जानुपर्छ र त्यसपछि चाहिँ सबैतिर लाग्ने गरी हामीले चलाउँदै यसलाई मिलाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ माथिबाट कुकरको बिर्कोलाई हल्का राखिदिने मात्रै हो, पुरै टाइट गरेर अहिले हामी लगाउँदैनौँ। लगभग 2-3 मिनेटपछि यसरी यतिको तयार हुन्छ र हामी रातो खुर्सानीको धुलो यसमा राखिदिन्छौँ पनि र त्यसपछि अलिकति स्वाद अनुसारको नुन पनि यसमा राख्नुपर्ने हुन्छ र सबैलाई यसरी हामीले
चलाउँदै जानुपर्छ। र यतिको हाम्रो सबै मिक्स हुन थालिसकेपछि लगभग 5 मिनेटपछि चाहिँ हामीले यसमा अब पानीलाई राखिदिन्छौँ। र आवश्यकता अनुसार यसरी पानी हामीले राखिसकेपछि यसलाई पनि मिलाइदिनुपर्छ। र अब चाहिँ हामीले बिस्तारै यसलाई फेरि पनि छोपिदिउँ, तर टाइट बिर्को लाग्ने तरिकाले सिट्ठी लाग्ने गरेर यसलाई छोपिदिन्छौँ पनि। र मैले चाहिँ यसलाई 6 देखि 8 सिट्ठीसम्म मैले लगाएँ र त्यसपछि यो तयार हुन थालिसकेको छ। तर अझै मसलाहरू हाल्न बाँकी नै छ र बिचमा यसरी मिलाइदिनुपर्छ। र गरम मसला यसमा अब धुलोको रूपमा यसरी राखिदिउँ। तर धेरै मसलाहरू हामी यसमा युज गर्दैनौँ। र गरम मसला यसरी राखिसकेपछि यसलाई पनि हामीले मिलाउँदै चलाउँदै जानुपर्छ। र त्यसपछि अलिकति बटर यसमा राखिदिउँ। अझ तपाईँहरूसँग घिउ छ भने घिउ राख्दा पनि हुन्छ, तर मैले चाहिँ यसमा बटर राखेको छु। र अलिकति फेरि पनि यसमा हामी पानी राखिदिन्छौँ। र कतिको झोल तपाईँहरूलाई खानु मन छ, कतिको मन पर्छ त्यही अनुसार आवश्यकता अनुसार पानी राख्दामा भइहाल्यो। र यसलाई अब छोपेर पकाउँछौँ। जबसम्म यो उम्लँदैन तबसम्म हामी यसलाई पकाउँदै जानुपर्छ। यो क्वाटी हाम्रो उम्लन थालिसकेको छ र धनियाँलाई यसरी मसिनो काटेर हामीले यसमा राखिदिनुपर्छ र यसलाई पनि मिलाइदिउँ। र यतिको भएपछि लगभग तयार हुन थाल्यो र मैले ग्यासलाई चाहिँ बन्द गरिदिएँ। कति मिठो प्रकारको स्वादको यो क्वाटी हाम्रो घरमा सजिलोसँग तयार भएको छ। जब यसलाई मैले खाएँ एकदमै मजाको स्वाद आएको थियो। यदि तपाईँहरूलाई पनि आजको रेसिपी, आजको यो क्वाटीको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो क्वाटी यो जनै पूर्णिमाको दिनमा तपाईँहरूले पनि आफ्नो परिवारमा बनाएर मजाले खानुहोला। तबसम्मको लागि नमस्ते।